हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले होम अरिथमेटिक पढिरहेको छौँ र होम अरिथमेटिकमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यो वाटरको बिलिङ सम्बन्धी एक्सर्साइज सल्भ गर्दै थियौँ। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यहाँनिर यो हेरिरहेको थियौँ है। हामीले क्वेसन नम्बर 1 सल्भ गरेको थियौँ हाम्रो एक्सर्साइजको। अब हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ। यो चाहिँ वाटर बिलिङ सम्बन्धी हो है। ल क्वेसन नम्बर 2 देखि सुरु गरौँ। म क्वेसन लेख्छु, तपाईँहरू पनि क्वेसन कपी गर्नु होला। यहाँनिर के भनिरहेको छ त, अकर्डिङ टु द रेट अफ वाटर सप्लाई कर्पोरेसन इन काठमाडौँ चार्ज अफ दिस इज के भनेको छ। यो पहिला कपी गरौँ न हैन। अकर्डिङ टु द रेट अफ वाटर सप्लाई corporation in Kathmandu charge of a half-inch pipe up to 10 units 10 युनिट को 100 रुपैयाँ ₹100 एक्स्ट्रा चार्ज को पनि कुरा गरेको रहेछ। एक्स्ट्रा चार्ज फर इच एडिशनल युनिट्स इज ₹32 पर युनिट। प्रति युनिट कति रे 32 रुपैयाँ चाहिँ तिर्नु पर्ने रहेछ। अनि क्वेसनले के भन्दैछ, हाउ मच विल बी चार्ज फर कन्जम्सन अफ 30 युनिट्स भनेर भनेको छ। हाउ मच विल बी चार्ज फर द कन्जम्सन अफ यो छ कुरा। अब यहाँनिर कस्तो भयो भन्दाखेरि तपाईँहरूले यो पाइपको कुरालाई छोडिदिए हुन्छ। यहाँनिर यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। 10 युनिट्सको 100 रुपैयाँ चाहिँ यो चाहिँ मिनिमम चार्ज भयो। कम्तीमा पनि 10 युनिटको हामीले 100 रुपैयाँ चार्ज तिर्नै पर्छ। त्यस पछाडिको एक्स्ट्रा अरू हामीले चलाइयो भने 11 युनिट्स नै आयो, 12 युनिट्स आयो भने त्यहाँनिर चाहिँ प्रति युनिट के हुने भयो, 32 रुपैयाँले बढ्दै जाने भयो। यसले के भन्न खोज्दैछ भन्दा, जस्तै हामीलाई यहाँनिर 30 युनिटको कुरा गरेको छ। 30 युनिट चाहिँ के हुने भयो भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर हामीले पैसा चार्ज कति लाग्ने हो भन्ने कुरा हेर्न लागेको हो नि त। 30 युनिट भनेको के हुन्छ भन्दा, 30 युनिट भनेको 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 युनिट्स हो। यो हो नि, सरी 10 युनिटदेखि पो सुरु गर्नुपर्ने थियो त। 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 अनि 21 अलि ग्याप छोडे, 21, 22, 23, 24, 25, 26, 28, 29, 30 युनिट्स यसरी कम्प्लिट हुने हो, जसमा तपाईँहरूले चार्जहरू के तिर्नुपर्ने भयो त। 10 युनिटको लागि 100 रुपैयाँ। अब प्रति युनिट 32, 32, 32, 32, 32, 32, 32, 32, प्रति युनिट 32। सबैको लागि तपाईँहरूले यहाँनिर 32 नै तिर्नुपर्ने हुन्छ। हरेक युनिटको 32 रुपैयाँ चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ। भने पछाडि अब हामीले के गर्ने हो त, यही सबैलाई जोड्ने हो। अब यही सबैलाई तपाईँले 32 त कतिचोटि लेख्नुहुन्छ र त्यो पेपरमै नअटाउला। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्ने कुरा यहाँ हेर्नुहोस् है। अब यहाँनिर यही कुरालाई चार्ज फर 30 युनिट्स इक्वल्स टु पहिला सुरुमा 10 युनिट्सको लागि हामीले 100 राख्छौँ। पहिला सुरुमा 10 युनिट्स प्लस अब रिमेनिङ कसरी निकाल्ने,
रिमेनिङ भनेको टोटलमा मिनिमम युनिट जति हो त्यसलाई घटाउने भनेको 30 माइनस 10 युनिट्स। अब हेर्नुहोस् 10 युनिटको लागि 100 रुपैयाँ र यो भनेको के हो त? यो भनेको एडिसनल हो, यो एडिसनल एक्स्ट्रा भयो, एक्स्ट्रा हामीले युज गरेको भयो। त्यसको लागि चाहिँ के छ त? क्वेसनले के भनेको छ? एडिसनलको लागि 32 रुपैयाँ भनेको छ पर युनिट, प्रति युनिट 32 भनेपछि 32 32 32 32 32 32 32 20वटा 32 छ। यहाँनिर आयो कति? 20 टाइम्स त्यो प्रति युनिटमा जति रुपैयाँ दिएको छ त्यसलाई टाइम्स 32। ल यो भनेको कति हुने रहेछ त? 100 प्लस 20 टाइम्स 32 भनेको 740 रुपिज 740। यो गरेको विश्वास लाग्दैन भने यहाँनिर काउन्ट गरौँ। 100 प्लस 32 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 ल कति आयो? 740 रुपिज चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल यसरी चाहिँ हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ है। केही पनि गाह्रो छैन, तपाईँहरूले यो ढुक्क भएर गर्दा हुन्छ। केही त्यस्तो नबुझ्ने खालको कुरा छ र छैन है, इजिली सल्भ भयो। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ? हाउ मच विल बी चार्ज फर द कन्जम्सन अफ 45 युनिट्स? How much will be charged for के को लागि? For the consumption of 45 units। 45 युनिट उठ्यो भने मिटरमा कति तिर्नुपर्छ भनेको छ। यसको लागि पनि त्यही हो, हामीले के भन्छौँ त? चार्ज फर 45 युनिट्स बराबर युनिट्स इक्वल्स टु के हुने भयो? पहिला सुरुमा मिनिमम 10 युनिटको लागि, त्यस पछाडि बाँकी रहेको कति बाँकी रह्यो भनेर कसरी निकाल्ने? टोटल जति युनिट उठेको हो त्यसमा मिनिमम युनिट्स 10 राख्ने। अब 10 युनिटको लागि कति गर्नुपर्छ? 10 युनिटको लागि 100 रुपैयाँ तिर्नुपर्छ। त्यस पछाडि बाँकी रहेको युनिट भनेको के भयो? बाँकी रहेको युनिटलाई प्रति युनिट 32 रुपैयाँ तिर्नुपर्छ भनेदेखि हामीले यहाँ के भन्ने भयौँ त? 35 × 32 हुने भयो। किन 35 भयो? यहाँ 45 माइनस 10 32 भयो। यहाँनिर हामीले माथि युनिटमा देखाएको छौँ, यहाँनिर चाहिँ रुपिजमा छ है। यहाँनिर चाहिँ चार्ज देखाएको हो। फेरि यो चाहिँ तपाईँहरूले बिर्सिनु होला, कसरी झ्याप्पै राखियो भनेर सोध्न सक्नुहुन्छ। यो भयो है, इक्वल्स टु 35 टाइम्स 32 भने कति हुन्छ? प्लस 100 भनेको आयो 1220 चाहिँ हाम्रो एन्सर आयो। रुपिज 1220 चाहिँ एन्सर आयो। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 मा के भनेको छ? द नम्बर shown by meter of a local tap having a half-inch pipe in the previous month is 1534 units and the current reading is कति भनेको छ? 1634 units. The charge is indicated as below भनेर भनेको छ। is indicated below। अब यहाँ हेर्नुहोस् है, हामीलाई चार्जको कुरा पनि गरि नै हाल्यो।
अब चार्ज चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि त्यही अहिले रहेछ ल चार्ज अप टु 10 units is ₹100. Extra charge for each additional unit is ₹32 भनेर भनेको छ। अब यसमा हामीले के गर्ने भयौँ त हाम्रो टोटल यहाँनिर कति उठेको छ भन्ने कुरा हेर्ने भयौँ। पहिला मिटर रिडिङ क्याल्कुलेट गर्नु पर्यो। मिटर रिडिङ इक्वल्स टु कति छ प्रेजेन्ट रिडिङ भनेको करेन्ट रिडिङ माइनस प्रिभियस रिडिङ भने पछाडि 1634 माइनस 1534 यो भयो भनेको कति आयो 100 युनिट चाहिँ हाम्रो मिटर रिडिङमा देखाएको रहेछ। अब क्वेसनलाई हामीले के सोधेको छ क्वेसनले हामीलाई चार्ज सोधेको छ भनेदेखि हामीले चार्ज चाहिँ कहाँ सोधेको छ केही नि सोधेकै रहन्छ ल नम्बर shown by the meter reading time this the charge is indicated below अनि क्वेसन चाहिँ कहाँ सोध्यो ल हामीले क्याल्कुलेट गर्ने है ल कति पैसा तिर्नुपर्छ छोडिदिनुहोस्। चार्ज फर 100 युनिट्स भनेको के हुने भयो त चार्ज फर 100 युनिट्स इक्वल्स टु पहिला सुरुमा मिनिमम 10 युनिट्स भयो। मिनिमममा हामीले के अब बाँकी रहेको 10 युनिट त भइहाल्यो त्यहाँबाट बाँकी अरू युनिट्स जुन छ नि 100 मा 10 युनिट त आइसक्यो अरू युनिट चाहिँ कसरी निकाल्ने त 100 मा बाँकी रहेको युनिट निकाल्नको लागि हजुरहरूले के गर्न सक्नुहुन्छ टोटल युनिटमा मिनिमम युनिट जति भनेको छ त्यसलाई घटाउने ल टोटल युनिटमा हामीले जति भनेको छ त्यसलाई घटाउँ है त ल टोटल युनिट्स कति 100 माइनस 10 युनिट्स इक्वल्स टु के भयो 10 युनिट्सको लागि ₹100 प्लस बाँकी रहेको यहाँनिर 90 युनिट आयो प्रति युनिट 32 रुपियाँ भनेपछि 90 युनिटको 90 टाइम्स 32 हुने भयो इक्वल्स टु कति भयो त यहाँनिर 100 प्लस 32 टाइम्स 90 भनेको आउँदो रहेछ 2980 रुपिस 2980 चाहिँ हाम्रो एन्सर भयो है। ल केही गाह्रो छैन। अब यो भन्दा नेक्स्ट क्वेसन हेरौँ। ल के भनिरहेको छ त यहाँनिर नेक्स्ट क्वेसन पनि यस्तै छ है द मिटर रिडिङ अफ वाटर फ्रम जेस्ट फर्स्ट जेस्ट यति यति वाज यति। ल यो क्वेसनमा सार्छु है त B number the meter reading of water the meter reading of water होला हो water for first Jesta 2071 was 245 units and that on first Asad was 259 units. Calculate the money amount of money to be paid if the charge
चार्जेस आर एज इन्डिकेटेड बिलो। इन्डिकेटेड बिलो। ल अब यसमा पनि यही लेखेको छ, मैले चाहिँ यही नै कपी गरेँ है। ल यो भयो। अब हेर्नुहोस् त यहाँनिर के हुन्छ। चार्ज अप टु 10 युनिट्स इज यति भनिसके पछाडि अब त्यही हो अहिलेको जस्तै पहिला सुरुमा हामीले मिटर रिडिङ कति भयो टोटल भन्ने निकाल्छौँ। क्यालकुलेट द मनी टु बी पेड। यहाँनिर फर्स्ट जेठदेखि फर्स्ट असाढसम्म भयो। कस्तो भयो भन्दाखेरि फर्स्ट जेठ यहाँ भयो र यहाँनिर फर्स्ट असाढ भयो भने यो बिचको महिना भनेको के हुने भयो, जेठ महिना हुने भयो भने हामीले यहाँनिर जेठ महिनाको चाहिँ क्यालकुलेट गर्नुपर्ने हो। अब हेर्नुहोस् है मिटर रिडिङ कति हुने भयो, मिटर रिडिङमा चाहिँ हामीले के गर्छौँ, लेटेस्ट माइनस प्रिभियस अथवा ओल्डेस्ट भनेको फर्स्ट असाढको 259 युनिट्स माइनस 245 युनिट्स भनेको कति आयो त 259 माइनस 245 इक्वल्स टु 14 युनिट्स। अब चार्जको हिसाबमा कुरा गर्नु पर्दाखेरि चार्ज फर 14 युनिट्स भनेको के हुने भयो त, 14 युनिट्सको चार्ज भनेको मिनिमम पहिला सुरुमा 10 युनिट चाहिँ हाम्रो मिनिमम भयो। त्यस पछाडिको एडिसनल युनिट्स भनेको कति एडिसनल युनिट आएको छ हाम्रो टोटल माइनस मिनिमम गऱ्यो भने त्यो कुरा थाहा हुन्छ। र 10 युनिटको लागि हामीले 100 रुपैयाँ यहाँ तिर्नुपर्ने हुन्छ भने बाँकी रहेको को लागि प्रति युनिट हामीले 32 रुपैयाँ तिर्नुपर्ने हुन्छ। जानेर चाहिँ यहाँनिर होइन यहाँनिर चाहिँ कति आयो त 4 भनेको युनिट आयो टाइम्स प्रति युनिट 32 भनेपछि 4 युनिट्सको 4 टाइम्स 32 आउला भनेको कति आयो त 32 × 4 इक्वल्स टु 128 प्लस 100 इक्वल्स टु 228 चाहिँ हाम्रो एन्सर आयो। यो भयो है, यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ। ल यो पनि भयो। अब यो भइसकेपछि नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 4। According to the rate of water supply corporation in Kathmandu, KUKL होला, Kathmandu charge of charge of 1 inch pipe the minimum cost up to 56 units is कति भनेको छ 3960 भनेर दिएको छ रुपीस 3960 and the extra charge for each additional unit is अघि हामीले युनिटबाट पैसा निकाल्यौँ, अब हामी पैसाबाट युनिट निकाल्न खोज्दैछौँ। केही पनि गाह्रो छैन, अघि हामीले जे गर्यौँ त्यही काम गर्ने हो है। The monthly charge of water supply is rupees 18,160. How many liters were consumed? यो छ कुरा। अब यो त्यस्तो गाह्रो कुरा यहाँनिर केही पनि छैन है, एकदमै सजिलो। तपाईँहरूलाई मैले माथिको क्वेसन देखाएरै बुझाइदिन्छु। माथिको क्वेसन र तलको क्वेसन कम्पेयर गर्ने हो भने ठ्याक्कै एउटै ट्रिक हुन्छ दुइटैको लागि। हेर्नुहोस् है, ल
अब यहाँनिर पहिला सुरुमा के हेर्नु पर्यो, चार्ज कति लागेको छ, टोटल चार्ज भनेको 18160 है। टोटल चार्ज इक्वल्स टु 18160। अब अघि हामीले के गरेको थियौँ, हामीसँग टोटल युनिट्स थियो, टोटल युनिटलाई मिनिमम युनिट र एक्स्ट्रा युनिटमा हामीले चेन्ज गरेको थियौँ। यहाँ पनि के गर्छौँ, टोटल चार्जलाई हामीले मिनिमम चार्ज र एडिसनल चार्जमा कन्भर्ट गर्छौँ। अब पहिला सुरुमा मिनिमम चार्ज कति छ हेर्ने। मिनिमम चार्ज कति भनेको छ, कस्ट अप टु 80 इज यो 49 है, यो रुपिज हो, रुपिज 80 भनेको छ। यो भनेको के हो, मिनिमम हो, मिनिमम चार्ज। अब मिनिमम चार्जमा कति आयो, प्लस। अब बाँकी रहेको चार्ज कसरी निकाल्ने, अघि हामीले बाँकी रहेको चार्ज कसरी निकालेको थियौँ, टोटल माइनस मिनिमम गरेर। भन्छ यहाँ पनि टोटल माइनस मिनिमम गरौँ। टोटल यति आएको हो, माइनस मिनिमम भनेको यति हो, इक्वल्स टु कति आयो, 3960 प्लस 18160 माइनस 3960 भनेको हुने रहेछ 14200। अब यहाँनिर हेर्नुहोस् त, हामीले के गरेको थियौँ, कति चार्ज लाग्यो भनेर निकाल्नको लागि यहाँनिर के गरेको थियौँ, युनिट टाइम्स एक्स्ट्रा चार्ज राखेको थियौँ। अब यहाँनिर पनि ठ्याक्कै त्यही हुन्छ। अब यसमा के हुन्छ, यहाँनिर चाहिँ मल्टिप्लिकेसन भयो, यहाँनिर डिभिजन हुन्छ। हेर्नुहोस् है, यो भनेको के हो, मिटर रिडिङ भनौँ न। यहाँनिर हामीलाई के भनेको छ, हाउ मेनी मन्थली चार्ज इफ द मन्थ हाउ मेनी लिटर्स वेट कन्ज्युम्ड। पहिला सुरुमा हामीले मिटर निकाल्नु पर्ने हुन्छ, अनि मिटर पछाडि युनिट निस्किसके पछाडि वाटर त निक्लिहाल्छ नि। मिटर रिडिङ, मिटर रिडिङमा के हुने भयो, यसबाट आयो कति युनिट्स, यो यतिले कति युनिट दिने हो, क्वेसनले कति भनेको छ, 56 युनिट्स। अब यसबाट कति युनिट आयो कसरी निकाल्ने, यहाँनिर जति छ अमाउन्ट, यो अमाउन्टलाई डिभाइड गर्ने, केले डिभाइड गर्ने, एक्स्ट्रा कति चार्ज लाग्छ त्यसले डिभाइड गर्ने। एक्स्ट्रा, किनकि यो भनेको त एक्स्ट्रा चार्ज हो नि त। एक्स्ट्रा चार्जमा प्रति चार्ज कति लाग्छ हो, त्यसले डिभाइड गर्यो भने कति युनिट्स एक्स्ट्रा आयो त्यो कुरा थाहा हुन्छ के। भने पछाडि हामीले यहाँनिर 72 गर्न सक्छौँ। यो भनेको कति आयो त, 56 प्लस 14200 डिभाइड बाई 71 भनेको हुँदो रहेछ 256। अब यो भनेको युनिट भयो। अब हामीलाई के थाहा छ त, विनो 1 युनिट बराबर 1000 लिटर हो भनेदेखि 256 युनिट्स बराबर 256 टाइम्स 1000 लिटर इक्वल्स टु 2,56,000 लिटर्स। यति वाटर कन्ज्युम भएको रहेछ। देयरफोर टोटल वाटर कन्ज्युम्ड इज इक्वल्स टु, यताउता दिस भनेर लेख्नु न सकिन्छ है। ल यो भइसके पछाडि अब बी नम्बर ठ्याक्कै त्यस्तै क्वेसन छ, केही पनि चेन्ज छैन। तपाईँहरूले कुरा पनि बुझिसक्नु भयो हैन। मन्थली चार्ज अफ वाटर सप्लाई is rupees 60. How many liters were consumed? यो भनेको छ। अब यहाँनिर के हुने भयो त, पहिला सुरुमा हामीले टोटल चार्ज हेर्ने भयौँ। टोटल चार्ज भनेको के छ, टोटल चार्ज भनेको हामीले रुपिज 11060 निकाल्यौँ। त्यसमा के हो त, मिनिमम चार्ज भनेको त क्वेसनले दिएकै छ 39। हामीले मिनिमम र एक्स्ट्रा चार्जमा कन्भर्ट गर्ने हो नि त यसलाई। यो भनेको 3960 हाम्रो मिनिमम चार्ज हो। अब त्यस पछाडि एडिसनल चार्ज कसरी निकाल्ने, टोटल चार्जमा मिनिमम चार्जलाई घटाउने। टोटल चार्जमा मिनिमम चार्ज घटाउँदा कति आयो, 7100 आयो कि जस्तो लाग्छ मलाई, प्लस रुपिज 7100। अब के गर्ने, अब यहाँनिर युनिटहरू हेर्ने, मिटर रिडिङ, मिटरमा कति आएको थियो होला भन्ने कुरा यहाँबाट निकाल्न सकिन्छ। पहिला सुरुमा मिनिमम यसको लागि कति युनिट थियो, 56 युनिट्समा त्यति रुपियाँ मिनिमम तिर्नुपर्ने हुन्थ्यो।
त्यस पछाडि बाँकी रहेको चाहिँ कसरी निकाल्ने, यहाँनिर आएको एक्स्ट्रा चार्जलाई प्रति युनिट कति तिर्नुपर्छ एक्स्ट्रा भन्ने कुराले ठ्याक्कै डिभाइड गर्ने भनेको कति भयो 56 प्लस 100 भयो होला इक्वल्स टु 156 युनिट चाहिँ एन्सर आयो। अब हामीलाई के थाहा छ, वी नो प्रति युनिट भनेको के हो, 1 युनिट भनेको 1000 लिटर हो भनेदेखि 1 युनिट्स हुँदैन है 1 मा, इक्वल्स टु 1000 लिटर्स हो भनेदेखि देन के हुने भयो त 156 युनिट्स भनेको पनि 156 टाइम्स 1000 लिटर भयो। यो कुरा त गाह्रो भएन होला नि, युनिटरी मेथड त हो नि, हामीले 7 क्लासदेखि नै पढ्दै आएको युनिटरी मेथड सजिलो हैन। यहाँनिर हामीले टाइम्स 156 त गरेको हो नि, यता टाइम्स 156 गर्छ तापनि 156 गर्नु पर्यो, गर्दाखेरि कति आयो 1,56,000 लिटर्स चाहिँ हाम्रो एन्सर आयो। ल आज हामी यति नै गर्छौँ, योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई बाँकी रहेको प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र यदि केही प्रब्लमहरू आएको छ भने हामीलाई 9849595895 मा कन्ट्याक्ट गर्नु होला र क्लास 9 को सबै सब्जेक्टको सबै कोर्स पढ्नको लागि फ्रीमा पढ्नको लागि nepalonlineschool.org मा गएर कोर्सेस भन्ने बटन मैले यहाँनिर पहिला पनि देखाएको थिएँ, कोर्सेस भन्ने बटनमा क्लिक गरेर त्यहाँनिर क्लास 9 भन्ने छ, क्लास 9 मा क्लिक गर्नुभयो भने एउटा पेज खुल्छ, त्यो पेजमा हाम्रो सब्जेक्टहरूको लिस्ट दिएको हुन्छ, लिस्टमा त्यहाँनिर जोइन नाउ भनेर आफूलाई मन परेको सब्जेक्टमा क्लिक गर्नुभयो भने सबै कोर्स पढ्न पाउनुहुन्छ है। ल थ्याङ्क यू।